नमस्ते, गुड मर्निंग अल अफ यू। वेलकम टू माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। र आज म यहाँहरूलाई चाहिँ भिटामिन सीको मर्निङ डे इभिनिङ जुन टाइम युज गरे पनि हुन्छ, दिनमा 3 पटक हजुरले यसलाई स्प्रे गर्न सक्नुहुन्छ। यो सिरम बनाउन म सिकाउँदैछु र हजुरको स्किनमा यसले एकदमै धेरै ग्लो ल्याउनेछ र हजुरको चाहिँ स्किनमा यसले नेचुरली ग्लोइङ प्रदान गर्नेछ। तपाईँको चाया पोतोहरूको लागि भिटामिन सी एन्टी अक्सिडेन्ट अत्यन्तै राम्रो हुन्छ। हजुरले भिटामिन सीको म यहाँ ट्याब्लेटबाट बनाउँदैछु, हजुरले चाहिँ यो जुन हुन्छ खान पनि सक्नुहुन्छ, नानीहरूलाई आधी आधी ट्याब्लेट खुवाउन सक्नुहुन्छ। यो सिकेयर 500 रहेको छ र नर्मली यो भिटामिन सीको सिरम हजुरले बच्चाहरूलाई आधी आधी खाना दिन सक्नुहुन्छ, एक दिन बिराएर, आफूले पनि एउटा एउटा एक दिन बिराएर खान सक्नुहुन्छ। यो अहिले इम्युनिटी पावर बढाउनको लागि पनि 15 दिन जति खानुभयो भने हजुरको शरीरमा भिटामिन सीको कमी भएको छ पनि यो ट्याब्लेटले पुरा गर्छ है। र कुनै पनि औषधिहरू खाँदा डक्टरको सल्लाह लिएकै राम्रो, तर भिटामिन सीको सिरम त्यत्रो धेरै इफेक्ट हुने अथवा केही त्यस्तो हुने छैन। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियो हामी प्रस्तुत गर्ने गर्छौँ, साथमा हामी हेल्थ र ब्युटी बोथलाई कम्बिनेसन गर्ने गर्छौँ यो च्यानलमा। आउनुहोस्, भिटामिन सीको यो सिरम बनाउन सिकाउँदैछु। यसलाई डे नाइट इभिनिङ हजुरले जुन टाइम पनि युज गर्न सक्नुहुन्छ। यो हजुरको स्किनको लागि वरदान हुनेछ, हजुरलाई एकदमै राम्रो गुड इफेक्टिभ रिजल्ट यसले प्रदान गर्नेछ। बनाउन पनि एकदम सजिलो छ, लाउन पनि हजुरलाई राम्रो। हजुरले पहिला यो एउटा ट्याब्लेटलाई यो प्लास्टिक बाहिरैबाट फुटाउनुहोस्, हजुरले यसलाई राम्रोसँग फुटाउनुहोस्। म एउटा यो फुटाउँदैछु र मसिनो गरेर यसलाई बाहिरबाट फुटाउनुपर्छ, किच्याएर होइन, नत्र राम्रोसँग फुट्दैन। हजुरले एउटा ट्याब्लेटलाई फुटाउँदा हुन्छ, एउटालाई मसिनो गरेर हजुरले फुटाउनु होला। यो जुन छ यसरी किच्याएर, यो किचेकै छैन कपिल सर, मजाले किचाइदिनु, मजाले बाहिरबाट हजुरले फुटाउनुहोस्। नत्र त्यो कसरी फुटाउनुहुन्छ, फुटाए निकालेर पनि मजाले मसिनो गरेर हजुरले पिस्न सक्नुहुन्छ। यसलाई म फुटाउँदैछु है, यसलाई मसिनो गरेर हजुरले फुटाउनु होला फर्स्ट अफ अल। र हामी यसलाई मिक्स गरेर बनाउँछौँ। यो यहाँ हेर्नुहोस्, बाहिरबाट यसरी किच्याउनु भयो भने यो फुट्छ, सजिलो हुन्छ होइन। यसलाई मैले बाहिरबाट ढुङ्गाले किचेको छु र यसमा हामी फर्स्ट अफ अल मिक्स गर्दैछौँ गुलाबजल। गुलाबजल छैन भने यो सिरम तपाईँले पानीमा पनि बनाउन सक्नुहुन्छ, यसकै पानी पनि लाउन सक्नुहुन्छ, अथवा यो सिरमलाई काँक्राको रसमा पनि बनाउन सक्नुहुन्छ है। गुलाबजल छ भने गुलाबजलसँग बनाउनुहोस्, छैन भने पानीसँग बनाउनुहोस्, नत्र काँक्राको रसहरूसँग बनाउन सक्नुहुन्छ, अथवा आलुको रसहरूले चिलाउँदैन भने आलुको रसमा पनि यसलाई बनाउन सक्नुहुन्छ। म गुलाबजलसँग बनाउँदैछु, यहाँलाई मैले अप्सन दिएको छु, जे हजुरलाई सजिलो लाग्छ त्यहीसँग बनाउन सक्नुहुन्छ। र यो गुलाबजलसँग मैले बनाउँदैछु। गुलाबजल घरमै बनाउन पनि एकदम सजिलो हुन्छ, इफेक्टिभ पनि हुन्छ घरमा बनाएको गुलाबजल। यसको बिर्को खुल्छ कपिल सर, यो बाबा यसको यो बिर्को खोल्दैन मलाई, र यही गुलाबजलको बट्टामा म स्टोर गर्छु, त्यसको बिर्को खोल्ने साह्रो रहेछ क्या। एनिवे, तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब यसमा म अप्सन दिन्छु, हजुरको स्किन ओइली छ भने हजुरले भिटामिन ईको क्याप्सुल युज नगर्नुहोस् है। र भिटामिन ईको क्याप्सुलले कुनै पनि औषधि बनाउनुहुन्छ त्यसलाई लङ टाइमसम्म जोगाएर राख्छ। ओइली छ भने एउटा हजुरले लाउन सक्नुहुन्छ अथवा नलाउनुहोस् होइन। नर्मल स्किन छ भने एउटा लगाइदिनुहोस्, ड्राई स्किन छ भने यसको 3 क्याप्सुल हजुरले यसमा लगाइदिन सक्नुहुन्छ। नर्मल स्किनलाई एउटा हजुरले मिक्स गर्न सक्नुहुन्छ यो सिरमलाई है। र चाहिँ हजुरले यो एउटा सिरम यसरी मिक्स गर्न सक्नुहुन्छ नर्मल स्किनले, ओइली स्किनले नलाउनु होला है। र ड्राई स्किनले ल पापालाई दिउँ, ड्राई स्किनले 3-5 सिरम युज गर्न सक्नुहुन्छ। मैले एउटा लाएँ, नर्मल स्किन छ सो। र अब हजुरले यसमा मिक्स गरिदिनुहोस् 1 टी स्पुन जति एलोभेराको जेल, सिद्धिको परेछ 1 चम्चा यो एलोभेराको जेल मिक्स गरिदिनुहोस्। गर्दैन त्यसले हल्ला गर्दैछ, अनि म उछेर कुट्छु। त्यसपछि यसलाई चलाइदिनुहोस् हजुरले, राम्रोसँग यसमा मिक्स होस्।
सिरम हामी बनाउँदैछौं त्यो मिक्स भएको छ अब यसमा हजुरले एउटा यो क्याप्सुललाई राखिदिनुस् भिटामिन सी को यसलाई छिटो चलाउनुस् है डल्लो पर्छ तपाईको फेरि राम्रोसँग मिक्स हुँदैन भिटामिन सी मा भएको चिजले यसरी कस्तो सर्केको त हो मेरो छोरीलाई उता बसेको छैन है र मैले यसमा दुईवटा क्याप्सुल मिक्स गर्दे बस भयो यो दुईवटा क्याप्सुललाई मैले मिक्स गरेको छु अब राम्रोसँग यसलाई चलाउनुस् बट्टामै हालेर यसलाई चलाउनेछु यो हाम्रो सिरम रेडी भएको छ अब यसलाई एकदम मजाले हल्लाउनुहोस् हजुरले होइन यसको लागि हजुरले बट्टामा मैले राख्दैछु अलिअलि तलै रहेको छ यो सिरम सो यसलाई म सिरम चाहिँ आवश्यक हुन्छ धेरै छिटो टाँसिन्छ क्या त्यही भएर छिटो छिटो हजुरले गर्नुपर्ने हुन्छ यसलाई यो अलिकति फ्यालिदिनुहोस् धेरै भयो भने यसलाई हजुरले राख्नुपर्ने हुन्छ है अब यसको बिर्को बन्द गरेर यसलाई चलाउनुहोस् यो यसलाई अब हजुरले राम्रोसँग हल्लाउनुहोस् अघि हल्लिएको छैन त्यहाँ मलाई अप्ठ्यारो भयो बोतलमा सो यसरी राम्रोसँग 5 मिनट जति हल्लाइसकेपछि हजुरको रेडी हुन्छ यो है हेर्न सक्नुहुन्छ यो सिरम हुन्छ रेडी हुन्छ हजुरलाई यो एकदमै बेस्ट अब यहाँ यो गुलाबको यस्तो निकालेर यहाँ हजुरले आफ्नो नाम लेख्न सक्नुहुन्छ होइन यसलाई बोक्रा निकालिदिएर यहाँ चाहिँ भिटामिन सी सिरम भनेर पनि लेख्न सक्नुहुन्छ त्यो भयो भने लुक्स राम्रो भयो नि त होइन हेर्नुहोस् यसरी राम्रोसँग चलाएपछि यो चलिसकेपछि यो भयो अब यहाँ मिक्स भयो गुलाब जल मात्र छैन यो यसमा मिक्स भयो यो तपाईँले मजाले 15 दिनसम्म युज गर्न सक्नुहुन्छ होइन यहाँ गुलाब जल मात्र मिक्स भएन यहाँ हजुरको भिटामिन सी पनि गयो एलोभेरा जेल पनि गयो भिटामिन ईको क्याप्सुल पनि गयो है हजुरले अलिकति यसमा नरिवलको तेल पनि राख्न सक्नुहुन्छ केही फरक पर्दैन र यो सिरम रेडी भएको छ हजुरलाई लाउनको लागि र हजुरले दिउँसो अनि त्यस्तै गरेर बिहान अब यतिखेर होइन स्किनमा यसरी लिएर आफ्नो स्किनमा यो सिरम एप्लाई गर्न सक्नुहुन्छ हेर्नुहोस् यसरी जहाँ तपाईँको चाया पोतो छ जहाँ तपाईँको डन्डी फोर छ झन् धेरै स्किनलाई राम्रो पोजिटिभ रिजल्ट दिनेछ कुल बनाउनेछ स्किनको दाग धब्बालाई यसले हटाउनेछ सो यो सिरम चाहिँ बनेर रेडी भएको छ र यसरी तपाईँले यो भिटामिन सीको सिरम बनाएर बिहान दिउँसो बेलुका 3 टाइम्स स्किनमा एप्लाई गर्नुभयो भने यसले तपाईँको स्किनको चाया पोतोहरूलाई एकदमै राम्रो गर्छ डन्डी फोर आउँछ भने भिटामिन ईको क्याप्सुल नलाउनुहोस् धेरै डन्डी फोर हुनेले सी लाउनुहोस् होइन तर ई क्याप्सुल नलाउनु होला र कुनै पनि चिजले तपाईँलाई एलर्जी हुन्छ भने कसै कसैलाई भिटामिन सीको ट्याब्लेट फेसमा लाउँदा पनि एलर्जी हुन्छ त्यस्तो भयो भने हजुरले नलाउने है जेसुकै कुरा पनि हजुरले आफै पनि जान्नुपर्ने हुन्छ कतिपय अवस्थामा सो यो क्या भिटामिन सीको सिरम हामीले बनाएका छौँ यसलाई तपाईँले दिनको 3 पटक आफ्नो स्किनमा एप्लाई गर्न सक्नुहुन्छ यसले एकदमै कुल रिजल्ट राख्नेछ हजुरलाई एकदमै आनन्ददायक तपाईँलाई रिजल्ट दिनेछ हजुरलाई मैले यहाँ एप्लाई गरेको छु हेर्न सक्नुहुन्छ होइन हजुरले यसलाई दिनमा 3 पटक जति एप्लाई गर्न सक्नुहुन्छ र लगाउन सक्नुहुन्छ यसले तपाईँको चाया पोतोहरू भएको ठाउँमा लाउनु भयो भने बिस्तारै राम्रो काम गर्नेछ स्किनलाई कुल बनाउनेछ तपाईँको स्किनको पोर्सहरू खुलेको छ भने यसलाई ठिक गर्नेछ बनाउनु पनि एकदम सजिलो छ लाउनु पनि हजुरलाई इफेक्टिभ छ र यदि तपाईँसँग यतिखेर लकडाउनको समयमा हुनुहुन्छ भने पनि हस्पिटलहरू खुल्ला छ भिटामिन सीको यो सिकेयर 500 तपाईँको नर्मली जहाँ पनि हस्पिटलमा पाउँछ होइन हजुरले ल्याउन सक्नुहुन्छ अब एभाइलेबल छैन गाउँमा हुनुहुन्छ यो क्याप्सुल पाउँदैन भने चाहिँ हजुरले यसको साटो जुन सुन्तलाको बोक्रा हुन्छ बाहिर पाउँछ हजुरले किन्न पनि होइन सुन्तलाको बोक्रालाई मजाले तातो पानीमा पकाएर 2 चम्चा जति त्यसको रस बनाएर त्यसलाई पनि युज गर्न सक्नुहुन्छ सो कस्तो लाग्यो हजुरलाई मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनु होला मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला थ्याङ्क यू सो मच लभ यु अल आफ्नो ख्याल गर्नुहोस् हरे कृष्ण